एकदमै थोरै मसलामा मिठो र रेस्टुरेन्ट स्टाइलको चाउमिनको रेसिपी आज हजुरहरूलाई मैले सेयर गर्न जाँदैछु। मैले चाहिँ एउटा कराईमा पानी तताएँ, त्यसमा नुन अलिकति राखेर ड्राई चाउमिनलाई एड गरिदिएँ। त्यसलाई मजाले 5 मिनट जति पकाइसकेपछि यो यत्तिको पाक्छ। त्यसपछि सेलाउन राखिदिएँ र एउटा कराईमा मैले तेल राखेँ र ससाना टुक्रा बनाएर राखेको पनिर च्याउलाई पनि मजाले भुटभाट पारेँ। यसलाई 5 मिनट जति भुटिसकेपछि यसको कलर रातो रातो हुन थाल्छ। त्यसपछि यसलाई सफा भाँडोमा झिकिदिन्छु। त्यसपछि मैले फेरि अलिकति तेल राखेर त्यसमा हरियो केराउ भुटिदिन्छु। हरियो केराउसँगै मैले गाजर क्याप्सिकमलाई पनि राखेको छु, त्यसलाई एड गरेर मैले यसलाई मिक्स गर्छु। त्यसपछि मैले रेड चिल्लीको पेस्ट बनाएको छु, त्यसमा पनि एड गरिदिन्छु। त्यसपछि यसलाई मजाले मिक्स गरिदिन्छु। त्यसपछि स्वादअनुसार नुन, जिराको धुलो, धनियाँको धुलो र ब्ल्याक पेपर एकैचोटि मैले एड गरिदिन्छु र यसलाई मजाले भुटभाट गर्छु। यसलाई मिक्स गरिसकेपछि अब मैले यसमा अघि भुटेर राखेको पनिर र च्याउलाई पनि एड गरिदिन्छु र यसलाई मिक्स गरिसकेपछि यसमा मैले मिक्स गरिसकेपछि अलिकति बन्दा पनि काटेर राखेको थिएँ, बन्दालाई नि एड गरिदिएँ र यसलाई मजाले मिक्स गर्छु। त्यसपछि मैले अघि सेलाउन राखेको चाउमिनलाई पनि एड गरिदिन्छु र यसलाई मिक्स गरिदिन्छु। यसरी बनाएर खानुहोस्। यसरी बनाएर खाएको चाउमिन चाहिँ असाध्यै मिठो हुन्छ। मैले सोया सस र रेड टमाटो केचप पनि एड गरिदिएँ र यसलाई मजाले अब म मिक्स गर्छु। यसलाई जति मिक्स गरे त्यति नै यसको स्वाद आउँछ। हजुरहरूले यसरी बनाएर खानुहोला। थ्याङ्क यू सो मच।